मेरो नाम धर्मराज थापा वैदेशिक रोजगारीको सिलसिलामा दक्षिण कोरियालाई त्यति ठुलो सपना त होइन तर यहाँ चाहिँ आर्थिक रूपमा खास कमाई नभएको हुनाले टिचिङ फिल्डले सफिसियन्ट रूपमा आम्दानी नभएको हुनाले त्यहाँ गएपछि अलिकति बढी कमाई हुन्छ भन्ने सोच थियो आफैसित काम गर्नेहरू अति नै सिनियरहरू पनि हामीभन्दा बढी काम गर्ने र टाइसुट र बिएमडब्ल्यू चढेर आएका साहुहरू पनि हामी त हतारमा भइरहेको बेलामा पनि उनीहरू कोट राखेर पन्जा लगाएर काम गरेको देख्दा काम गरेर सानो भएर भइँदो रहन्छ र काम गरे मात्रै आर्थिक तथा सामाजिक प्रगति हुँदो रहेछ भन्ने कुरा मैले त्यहाँ गएर बुझेँ त्यो नै कसरी डिसाइड गर्नुभयो तपाईँले बाहिरबाट फर्केर आएर एउटा मेरो सानोदेखिको इच्छा हो तरकारी खेती एउटा त्यो हिसाबले हो र दोस्रो कुरो भन्नु म खासै काम गरेको मान्छे होइन र काम गर्दा यदि काम गरेर यदि अलिअलि हुँदो रहेछ भन्ने कुरो जुन सिक्यो त्यो कुरो ठुलो उपलो दियो र धेरै सिक्यो जस्तो मलाई लाग्छ थोरै दियो होइन धेरै दियो मलाई माइग्रेसनले काम गरेर लाज हुँदो रहन्छ भन्ने कुरो चाहिँ काम गरेर अझै पनि छ मलाई यति कति चुतिया भएको किन दुःख गरेको भन्ने मान्छेहरू हुन्छन् तर काम गरेर सानो होइन भनेर म काम गरिरहेको छु यो उपलब्धि भनेकै माइग्रेसनको हो मेरो हकमा म चाहिँ जुन तिनीहरूको परिश्रमी त्यहाँ के छ परिश्रमी गरिएन र काम गरेर सानो होइन भन्ने जुन सिकेँ त्यही चाहिँ गरिरहेको छु अहिले म दुईपल्ट गरेर छ वर्ष बसेँ पछिल्लो पिरियड जाँदा यहाँ दण्ड अझै थियो र अलिकति शान्त भइदिएदेखि के गर्न पाइन्थ्यो र यहाँको जस्तै केही काम गर्न पाएदेखि हुन्थ्यो भन्ने हुन्थ्यो जुन चाहिँ अलिकति शान्ति पनि भयो नेपाल आउने अनुकूल पनि भयो अन्त हुनाले अलिकति फाइदाजनक पनि भयो भन्नु पऱ्यो काम पनि सुरु गरियो मलाई चाहिँ यो माइग्रेसनले सिकाएको पनि हो र उपलब्धि पनि हो र यदि त्यहाँ नगएको भए अर्थात् कोरिया जस्तो मेहनती कोरियन भएको ठाउँमा नगएको भए सायद यो काम गरिन्थेन त्यो भने पक्का हो चाहिँ रातो च्याउ हो यो कन्याको त कन्याकै भेराइटी हो र यति यो तुलनामा यति महँगो पनि बजारमा पुगेको छ र यति चाम्रो र मिठो रहेछ हजुर सकेसम्म भेराइटी दिन कोसिस गरौँ भन्ने सुरुमा छु म अब विदेश बसेर अर्काको काम गर्नुभन्दा त घरै बसेर आफ्नो काम गर्नु त त्यसै राम्रो मान्नु पऱ्यो कि आफूले धेरै मिहिनेत गर्नुभएछ हामीले धेरै कुरा सिकाउनु भएछ दाइले आफू वहाँ कोरिया अमेरिका गएर आएको मान्छेले यहीँ गरे हुन्छ नि भनेर होला नि हामीलाई बडो चामल ल्याउनु दिनुभएको छ ग्यास सिलिन्डर भर्नु पाइएछ सबैले यस्तै गर्ने अनि विदेश जानु पनि पर्दैन यहीँ भएदेखि अरूले पनि काम पाइन्छ सबै बिजी भइन्छ राम्रै छ दुःख पनि छ सुख पनि छ अब के गर्ने राम्रै छ आम्दानी आए त राम्रै भएको पहिला होइन त अब ठिक छ राम्रै छ अहिले पनि राम्रै छ कोही खराब छ अब देश विदेशमा होइन आफ्नो जान परिवारबाट टाढा भएर यताउता लाँदा अब यही अन्यलाई हुन्छ के अरे यही हो मेरो कोरियाको कमाइ यो अब मिलेर काम गरिराख्नु भएको छ होइन हजुर अब कस्तो लागिरहेछ बाहिर कोरिया बस्न छोडेर यहाँ आएर काम गर्नुभएको छ हजुर रमाइलो लाग्छ ठिकै छ राम्रो छ खुसी लाग्छ